Good morning, friends. Myself, Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Vestige Bijay Path. Vestige Path, ma puna tapai bich ma prashna talera upasthit bhayeko chu. Krishna Shrestha Thapaji ko question cha, sir. 57 years ko ama ko goli gaatha sunincha, dukcha. Kun supplements khanu parla bhanne cha. Aba sayad yo tapaiko uric acid ko samasya pani hun sakcha, haina. Tyasko lagi tapaile gyanodharma lai prayog garnu hola. Gyanodharma lai linu. साथमा फ्लेक्स ओइल पनि लिँदा राम्रो हुन्छ. तपाईँले फुड प्याच प्रयोग गर्न सक्नु भने फुड प्याच पनि प्रयोग गराउँदा राम्रो हुन्छ. मसले ज्ञानोधर्मा खाना खाएपछि बिहान दिउँसो बेलुका तिन पटक ज्ञानोधर्मालाई प्रयोग गर्नुहोला. साथमा तपाईँले फ्लेक्स ओइल पनि लिनुभयो भने बेटर. बिहान दिउँसो बेलुका तिन पटक फ्लेक्स ओइल लिनु अनि त्यसपछि फुड प्याच एक महिनाको फुड प्याचको कोर्स गरेर हेर्नु. त्योबाट पनि तपाईँले राहत पाउन सक्नुहुनेछ. बाँकी यो सम्पूर्ण प्रोडक्टको बारेमा डिटेलमा जानको लागि वेस्टी बेपथ ज्ञानोधर्मा, वेस्टी बेपथ फ्लेक्स ओइल अनि वेस्टी बेपथ तपाईँले फुड प्याच भनेर टाइप गर्न सक्नुहुनेछ. बाँकी यदि युरिक एसिडकै समस्या रहेछ भने वेस्टी बेपथ युरिक एसिड भनेर तपाईँले टाइप गर्नु भने एउटा भिडियो खुल्छ. त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु. रेवती भण्डारी दुलालजीको क्वेसन छ. गुड मर्निङ सर, क्वेसन्स नगरी बस्नै सक्दिनँ. मेरो दिदी शाकाहारी हो. बेला बेलामा मुटु दुख्यो भन्नुहुन्छ. एज 45 अनि सुगरको नि औषधि खानुहुन्छ सर. के सप्लिमेन्ट्स दिने भन्नुभएको छ. अब यो शाकाहारी हुनुहुन्छ. अब यो मुटु दुख्ने भनेको मुटु नै दुख्या हो कि ग्यास बनिया हो. कहिलेकाहीँ ग्यास भनेर तपाईँको डाइफर्मलाई प्रेसर दिएको हुन्छ अनि त्यसपछि हामीलाई मुटु दुखेको जस्तो महसुस हुन्छ. मुटु चाहिँ दुख्या होइन, तर ग्यासले प्रेसर दिएको कारणले, त्यहीँनिर प्रेसर दिएको कारणले हामीलाई मुटु दुखेको जस्तो अनुभूति हुन्छ. एक त यो चिज कन्फर्म गर्नु, ग्यासको समस्या त छैन है. बाँकी सुगरको पनि औषधि खाइरहनु भन्नुभएको छ. त सुगरको साइड इफेक्टको कारणले पनि, औषधिको साइड इफेक्टको कारणले पनि कयौँ प्रकारका समस्याहरू बढ्दै गइरहेको हुन्छ. त यसको लागि पहिला त ग्यासको र मुटुको समस्या यो दुइटा अलिकति कन्फर्म गर्नु होला प्लिज. अब यदि ग्यासको समस्या रहेछ भने तपाईँले एलोभेरा प्रयोग गर्नु, एलोभेरा आउँला प्रयोग गर्नु. खाना खाएपछि बिहान बेलुका दुईपटक एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ. ठिक छ. अर्को सुगरको लागि भन्नुभएको छ, सुगरको लागि तपाईँले नुनलाई प्रयोग गर्नु. खाना खानु आधा घन्टा पहिले मानेको दुईपटक. त्यस्तै अर्को अब मुटुको समस्या भन्नुभएको छ, त्यो प्रेसर उस्तो त छैन. त्यो चिज तपाईँले जानकारी दिनुभएको छैन. त यदि प्रेसर छैन भने तपाईँले स्पुना पनि प्रयोग गर्न सक्नुहुनेछ. खाना खाएपछि बिहान बेलुका दुईपटक र एक निम प्रयोग गर्न सक्नुहुन्छ. खाना खाएपछि बिहान बेलुका दुईपटक तपाईँले निमलाई पनि प्रयोग गर्न सक्नुहुन्छ. यो तिन चार प्रडक्ट्स प्रयोग गर्नु राम्रै हुन्छ. बाँकी सुगरको लागि भनेर वेस्टी बेपथ डायबिटिक भनेर टाइप गर्नुभयो भने अथवा वेस्टी बेपथ सुगर भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ. त्यसमा पनि मैले डिटेल्समा जानकारी दिएको छु. युजर लमसमजीको क्वेसन छ. सर आइडीको पासवर्ड चेन्ज गर्न मिल्दैन कि मिल्छ कि भन्नुभएको छ. पासवर्ड चेन्ज गर्न मिल्छ कि नमिल्नु, चाहे तपाईँको हेलेरमीको एपमा पनि त्यो उपलब्ध छ. पासवर्ड चेन्ज गर्ने अप्सन त्यसमा छ. कृपया गरेर एकपटक हेर्नुहोला. फुरा तामाङजीको क्वेसन छ. सर, हामीले एक मन्थमा दुई पटक खरिदारी गर्दा इन्कम हुन्छ कि हुँदैन? मन्थमा दुई पटक, अब तपाईँ मन्थमा दुई पटक कि तिन पटकको मतलब भएन, कतिको गर्नुभएको छ त्यो पटक त्योदेखि मतलब हुन्छ. बाँकी जति पिबी भएको छ त्यति पिबी मल्टिप्लाई बाई लेभल के छ अनि मल्टिप्लाई बाई 29 होइन. जति पिबी छ तपाईँको सेल्फमा इन्टु तपाईँको लेभल जति पर्सेन्ट छ इन्टु 29 गर्नुभयो भने तपाईँलाई एक्ज्याक्ट इन्कम आउँछ. बाँकी त्यस्तै तपाईँले तल तपाईँ र तपाईँको तलको टिमको बिचमा जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्स बोनस पनि तपाईँले पाउन सक्नुहुनेछ. ठिक छ. त बाँकी एक मन्थमा दुई पटक तिन पटकदेखि मतलब भएन, अब कति किन्नु भएको छ त्यही हिसाबले मैले भनेअनुसार क्यालकुलेसन गरेर निकाल्न सक्नुहुनेछ. मल्ल राधाजीको क्वेसन छ. गुड मर्निङ सर, दाँतको ढाडको नसा च्यापिएको र मेरो के नपर्ला भिडियो बनाइदिनुहोस् भन्नुभएको छ. ढाडको नसा च्यापिएको समस्यामा तपाईँले नम्बर वान त फ्लेक्स ओइल प्रयोग गर्नु. बिहान दिउँसो बेलुका तिन पटक खाना खाएपछि तपाईँले फ्लेक्स ओइललाई प्रयोग गर्न सक्नुहुन्छ. अर्को नसालाई यदि तपाईँले फ्लेक्जिबल गरिदिनु भयो भने, लचकदार गर्नुभयो भने राम्रो हुन्छ. कयौँ प्रकारको रिजल्टहरू आउन सक्छ. त सो तपाईँले एलआरजी9 पनि प्रयोग गर्न सक्नुहुन्छ. एलआरजी9 दिनमा एक अथवा दुई पटक एक साँचेलाई एक गिलास पानीमा घोलेर तपाईँले पिउन सक्नुहुन्छ. सिसाको गिलासमा घोल्नुभयो भने बेटर हुन्छ. यो दुईवटा प्रोडक्ट्स प्रयोग गरेर हेर्नु राम्रै हुन्छ. बाँकी साथमा तपाईँले कोलाजिन आदि पनि प्रयोग गर्नुपर्ने हुनसक्छ. बाँकी अहिले चाहिँ यति नै प्रयोग गरेर हेर्नु होला, फ्लेक्स ओइल अनि एलआरजी9.
त्यस्तै मथुरा बसालजीको क्वेसन छ, फोक्सोको एलर्जीको लागि भनिदिनु प्लिज भन्नुभएको छ। फोक्सोको एलर्जीको लागि तपाईँले नम्बर वान त कुर्कुमिन प्लस नै प्रयोग गर्नु, खाना खाएपछि बिहान बेलुका दुईपटक तपाईँले कुर्कुमिन प्लसलाई प्रयोग गर्न सक्नुहुन्छ भने अर्को नुनलाई प्रयोग गर्नु, नुनलाई खाना खाने खाना खाएपछि बिहान खाना खानुभन्दा आधा एक घन्टा पहिले बिहान बेलुका दुईपटक, र यदि ज्ञानोदर्मा पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। खाना खाएपछि बिहान दिउँसो बेलुका तिनपटक ज्ञानोदर्मालाई प्रयोग गर्न सक्नुहुनेछ। प्रमिला खत्रीज्यूको क्वेसन छ, सर मेरो नाइटो पसेको त्यस्तो नि देखिँदैन बट गनाउँछ, अब यो कसरी निको हुन्छ प्लिज, म धेरै पीडित छु भन्नुभएको छ। अब यसको लागि तपाईँको नाइटोमा चाहे त तपाईँले निमको क्याप्सुल खोलेर त्यसमा नाइटोमा हाल्नु, एक दुई थुपा जुन निमको तेल हुन्छ त्यसलाई हाल्ने अभ्यास गर्नु, हाल्ने बानी गर्नु, त्योबाट पनि राम्रो हुन्छ। बाँकी खानुको लागि तपाईँले ज्ञानोत्तरमा खाएर हेर्न सक्नुहुन्छ, योबाट राम्रो हुन्छ। निमलाई एक दुई थुपा हाल्नु अनि खानु पनि नभए, ठिक छ, त यो काम गर्नु होला। त्यसै कृष्ण बुढा थोकी ज्यूको क्वेसन छ, नमस्कार सर, हाम्रो टाउकोमा बाल गएकोमा कुन सप्लिमेन्ट खाँदा ठिक हुन्छ होला भन्नुभएको छ। टाउको कपाल झरेको भन्नुभयो होला, बाल गएको भन्नुभएको छ। कपाल झर्ने समस्यामा तपाईँले खानको लागि केही न्युट्रिसनल ग्याप हुनसक्छ, त्यस कारणले हो भने तपाईँले नुनलाई प्रयोग गर्नु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक, अनि खाना खाएपछि एलोभेरालाई प्रयोग गर्नु, खाना खाएपछि बिहान बेलुका दुईपटक एक एक क्याप्सुल, र आम्लालाई पनि प्रयोग गर्नु, खाना खाएपछि बिहान बेलुका दुईपटक आम्लालाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त यसरी तपाईँले प्रयोग गर्नुभयो भने बेटर हुन्छ, नोनी एलोभेरा अनि आम्ला, यो तिन प्रोडक्ट्सलाई प्रयोग गर्नुहोला। बाँकी ज्ञानोदरमा पनि तपाईँले प्रयोग गर्नुभयो भने बेटर नै हुन्छ। ज्ञानोदरमा खाना खाएपछि बिहान दिउँसो बेलुका दुई तिन पटक तपाईँले प्रयोग गर्दा हुन्छ, यो कपाल झर्ने ज्ञानोदर बेटर नै हुन्छ। बाँकी अर्को तपाईँले आजकल स्पेसल्ली एन्टी हेयरफल स्याम्पू भनेर आएको छ, एन्टी हेयरफल स्याम्पूलाई प्रयोग गर्नु, अनि हेयर ओइल हाम्रो सिस्टममा उपलब्ध छ, हेयर ओइललाई पनि रेगुलर प्रयोग गर्नुभयो भने बेटर हुन्छ। रेवती भण्डारी दुलाजुको क्वेसन छ, उहाँले रेगुलर क्वेसन गरिरहनुहुन्छ, सर गुड मर्निङ सर, हजुरसँग प्रश्न गर्छु, धेरै राम्रोसँग बुझाइदिनुहुन्छ। मेरो बहिनीको उमेर 30 भयो, घाँटीमा थाइराइडको अपरेसन गरेको एक दुई महिना भयो, किडनीमा पत्थरी भएको खोपेर अपरेसन गरेर फुटेको तर गएन, पत्थरी छँदैछ, कुन सप्लिमेन्ट दिनु भनिदिनु भन्यो, अनि साइड इफेक्ट हुन्छ भन्छन्, कसरी सम्झाउने। सप्लिमेन्टको त्यस्तो कुनै साइड इफेक्ट हुँदैन, दबाईको साइड इफेक्ट हुन्छ, सप्लिमेन्टको त्यति साइड इफेक्ट हुँदैन, किनकि नामै आहार पूरक, तपाईँको खानामा जुन पोषक तत्वको कमी छ हो त्यो कमीलाई पुरा गर्ने काम यसको हो। अब बाँकी शरीरको अलग अलग प्रकृति हुन्छ, प्रकृति अनुसार जस्तो उदाहरणको लागि अब दुध नुकसान त गर्दैन, तर सायद कसैलाई त्यही दुध पिउँदाखेरि पनि राम्रो लाग्दैन, अथवा छेरोटी लाग्नुसक्छ, अथवा केही न केही नुकसान हुनसक्छ भने थोरै पिउनसक्छ, कसैले लिटरका लिटर दुध पनि पिउनसक्छ, त त्यसमा कमी दुधको होइन, हाम्रो शरीरको प्रकृतिको कमी हो, अलग अलग शरीरको प्रकृति भएको हुन्छ, ठिक छ। त सो तपाईँले यसलाई यसरी यसरी बुझ्नु होला। थाइराइडको अपरेसनमा अब थाइराइडलाई अपरेसन गरेर पनि फेरि बार बार हुन पनि सक्छ होइन, घाँस काट्यो भने फेरि ठुटो हरियो भएर पलाउँछ नि, हो त्यस्तै प्रकारको पनि हुन्छ। त सो यो पर्मानेन्ट नआओस्, पर्मानेन्ट यो हटोस् भन्नुको लागि चाहिँ तपाईँले नम्बर वान त नुनलाई प्रयोग गर्नु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक नुनलाई प्रयोग गर्नु, ज्ञानोदर्मनलाई प्रयोग गर्नु बिहान दिउँसो बेलुका तिन पटक, फ्लेक्सोलाई प्रयोग गर्नु बिहान दिउँसो बेलुका तिन पटक, यो तिन प्रोडक्ट्स त यसलाई लिनु, ठिक छ। भने अर्को पत्थरी भन्नुभएको छ, यसमा निम पनि प्रयोग गर्नु होला, निम प्रयोग गरेर पर्याप्त रूपमा पानी पिउनु, पर्याप्त रूपमा पानी पिउनु, निम प्रयोग गर्नुभयो भने बेटर हुन्छ। साथमा यदि डाइटी फाइबर पनि प्रयोग गर्नुभयो भने बेटर नै हुन्छ। त बाँकी यो सम्पूर्ण प्रोडक्ट्स के यसको बारेमा डिटेलमा जानको लागि वेस्टी बेपथ निम, वेस्टी बेपथ फाइबर अनि वेस्टिज विजयपथ जुन पनि प्रोडक्ट्समा लिनु, नोनी वेस्टी बेपथ ग्याडोदुरमा फ्लेक्सुअल भनेर टाइप गर्नुभयो भने यसको बारेमा डिटेल्समा हेर्न सक्नुहुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ प्रयोग गर्दैछु, जान्दै फेरि पनि तपाईँसँग रिक्वेस्ट यदि बेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेला किन्तु हलमा गएर क्लिक गर्नु, बिल्ल प्रयोग लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विस यू वेल्थ।